उहाँले त अहिले भनेर दुइटा बच्चा पनि भइसक्यो, तपाईँको कहिले हो त दुइटा होइन एउटा मात्रै हो, उहाँ त सन्यासी पनि भइसक्नु, उहाँको आशीर्वाद त ग्रहण गर्नु भाग्यमानी हुनु अनि आफू चाहिँ विवाह पनि गर्ने, बच्चा पनि जन्माउने अनि साथीलाई चाहिँ सन्यासी बनाउन पठाउनु। बाबा मैले तिमी उसलाई कहीँ रोकेछु भनेको कि तिमी पनि बिहे गर, तिमी पनि नयाँ स्टार्ट गर लाइफमा, होइन बच्चा पनि जन्माऊ, हेर त कति क्युट हुन्छ नि बच्चा जन्मेपछि। त्यसमा चाहिँ बनाएको छ होइन, फ्रेन्डसिप स्टार्ट भएको भनौँ 10-11 वर्ष भइसक्यो। नम्रताको पनि एक दिन अवश्य जुर्छ अथवा नजुर्न नि सक्छ। अझैसम्म पनि हामी स्टिल त्यो बेलाको जस्तो फ्रेसनेस थियो होइन, स्टिल आजको दिनसम्म पनि सेम एउटै छ हाम्रो सम्बन्ध। ऊ ठिक जस्तो लाग्छ मलाई, होइन अब जस्तो उसले बिहे नगरी पनि म बच्चा जन्माउन चाहन्छु भन्दाखेरि त्यो हुँदैन हुने पनि त होइन नि त। छोरी मान्छे अथवा छोरा मान्छे होइन, साथी हस्बेन्ड वाइफ मायामा हुन्छ नि, अन्डरस्ट्यान्डिङ एकदम म्याटर गर्छ कि। सो आइम ब्लेस्ड होइन, यस्तो मान्छे मेरो अगाडि मेरो फ्रेन्ड छ, उसले गीत गाउँदा फेरि कोही ननाचोस् कि म एक्लै गएर नाच्छु। यो मायाको तिमीकै चोलीले लट्ठे पार्यो, मोहनी बोलीले सोल्टिनी हो, अयो रयो सयो सयो, अयो रयो सयो सयो। नमस्ते, आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, तपाईँको साथमा छु निशा र आज यति बेला आर्टिस्ट खबरमा चाहिँ हामीसँग दुईजना विशेष गेस्टहरू हुनुहुन्छ होइन। भर्खरै मात्रै एउटा गीत सार्वजनिक भएको छ, जुन गीतको चाहिँ नाम भन्न पनि मलाई यस्तो गाह्रो परिरहेको छ किन यो शब्द मैले पहिलो पटक सुनिरहेको छु, अयो रयो सयो, यो तिनटै नाम एउटै गीतको, फेरि तिनवटा छुट्टा छुट्टै गीत निस्केको छैन। र मैले त उहाँहरूसँग त यो गीतको यो नामको मिनिङ के हो भनेर त सुनेको थिइनँ होइन, तर बाहिर चाहिँ मलाई कता कता चाहिँ खबरीहरूले चाहिँ यसको मिनिङ चाहिँ आई लभ यु हो भन्दै हुनुहुन्थ्यो होइन, यो हो कि होइन यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ होइन। यसै गीतका सिङ्गर तथा मोडल पनि हुनुहुन्छ, जसले चाहिँ हुन्छ नि सबैजनालाई अन्धो भएर या फेरि दृष्टिविहीन भएर चाहिँ सबै कसलाई भन्नु भयो, हाम्रो प्यारी नायिका नम्रता सापकोटाजीलाई चाहिँ उहाँले फसाउने कोसिस गर्दै हुनुहुन्थ्यो, प्रेममा प्रेममा अघि घर गएर खाने कोसिस गर्दै हुनुहुन्थ्यो तर असमर्थ रहनु भयो किनकि लास्टमा तपाईँले उहाँलाई भगाइदिनु भयो होइन। हामीसँग हुनुहुन्छ धर्मेन्द्र सेवान, त्यसै गरी नम्रता सापकोटा, दुईजनालाई फर्स्ट अफ अल त आर्टिस्ट खबरमा स्वागत छ। थ्याङ्क यू आर्टिस्ट, मलाई हाँसो लाग्यो सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै थ्याङ्क यू, थ्याङ्क यू। अभिवादन। ओके, के खुवाउनु खुवाउनु भयो आज मैले त खै खासै कुरै सक्यो भने बिहान किन सक्यो भनेर हामी यति धेरै बोलेन यस्तो थियो, तपाईँले बोल्दा बोल्दा हामी सोचिरहे कि अब के बोल्ने, जिम्मा मेरो, सबैभन्दा बढी भार त मलाई आजले गर्दा पनि यति मजा आइरहेछ, फेरि तपाईँलाई सुन्न चाहिँ ऊ चाहिँ पुरा निशाला मात्रै हेरिरहेछ कि तपाईँको मात्र आवाज राम्रो छैन रे, मेरो पनि छ भन्न खोजे, फेरि आवाज नराम्रो भनेको होइन, फेरि तपाईँको मात्र आवाज राम्रो भएको छैन, मेरो पनि छैन क्या, मेरो अनि तपाईँको बुलन्द आवाज सुन्दा चाहिँ मलाई वाह, त्यसो गरौँ, गीतको कुरा छोड्दिउँ, हाम्रो आफ्नो कुरा गरौँ, मनदेखि खुलन्त हुनु पर्ला जस्तो लाग्यो क्या, गीतको बारेमा सबै सकिसक्यो होला होइन, गीतको कुरा छोडिदिउँ, आफ्नै कुरा गरौँ, आफ्नै कुरा गरौँ। अनि के छ त नि उहाँले त आइलो भनेर दुइटा बच्चा पनि भइसक्यो, तपाईँको कहिले हो, दुइटा होइन एउटा मात्रै हो, भाभी पनि भनिदिनु भयो होला, तर त्यो अलि चाहिँ त्यो फ्युचरमा फ्युचरलाई छोडिदिनु। सो यो गीत तपाईँको मामुले लेख्नु भयो भन्नुभयो, अयो र यो सय, यो खासमा यो आइलो भनेर त थाहा भयो होइन, कुन ठाउँको ल्याङ्ग्वेज हो यो, कुन ल्याङ्ग्वेज हो ल्याङ्ग्वेज, यो जस्ट खासमा इन्टरप्रेसन चाहिँ मेरो होइन, आमाले चाहिँ यो चाहिँ जस्ट लाइक यो रह्यो यस्तै रह्यो होइन, सही हो जे कुरा पनि सही हो जिन्दगीमा भने जस्तो पाराले यो चट्ट चट्ट त्यो रिदममा चाहिँ काट्नको लागि अयो रह्यो सयो सय यो पाराले गर्नुभएको हो होइन। अनि मैले चाहिँ यसो गीत सुन्दै गएपछि भाव चाहिँ यसको चाहिँ खास हरेक त्यो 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 वर्समा आउँछ कि यो पार्ट, हरेक वर्षमा आउने भएको भएर यो गीतको चाहिँ मिनिङ चाहिँ अयो रहिसकेको चाहिँ आई लभ यु भन्यो भने चाहिँ ठ्याक्कै कुरा मिल्दो रहेछ क्या। अनि मलाई यो भाव चाहिँ मैले यसलाई चाहिँ गीतको भावमा चाहिँ म तिमीलाई माया गर्छु एक्सप्रेस भनेर त्यो एक्सप्रेस एउटा चाहिँ गर्ने एउटा हुक लाइन, जस्ट इट्स अ सिम्पल एज द्याट, भनेपछि कुनै पनि भाषाको स्पेसिफिक मिनिङ भन्दा पनि आफैले पनि त्यो भावनाले गर्दा त्यसमा मिनिङ हाल्न सकिँदो रहेछ भन्ने आर्टको कुनै ल्याङ्ग्वेजै हुँदैन भने जस्तै हो कि, कलाकारिता
जसरी पनि एक्सप्रेस गर्न पायो. कि कहिलेकाहीँ त हामी हुन्छ नि कोहीसँग रिस उठेर म तसँग जिन्दगी बोल्दिनँ भन्छौँ, तर सबैभन्दा बढी माया उसकै पनि लागिरहेको छ. कहिलेकाहीँ कहिलेकाहीँ भन्नै पर्दैन गरेर गइन्छ नि, कहिलेकाहीँ गरे अब के भने त्यो होइन गऱ्यो भने फरकसँग त्यो एक्सप्रेसन हो. सो त्यही नै होला. सो मम्मीले एकदम राम्रो एक्सप्रेसन निकालेर आज गीत पनि बन्न सफल भएको छ, राम्रो भिडियो पनि आएको छ होइन. तर नम्रता दिदीलाई चाहिँ म प्रश्न गर्न चाहन्छु, उहाँ जस्तो धोकेबाज साथी तपाईँलाई चाहिँ भेटाउनु भएको छैन, किनभने उहाँ त तपाईँलाई भिडियोमा धोका दिइरहनु भएको छ नि त होइन होइन त. तिन तिनजना ल्याएर घरमा खाएर होइन लास्टमा त भागिदिने विचारमा हुनुहुन्थ्यो, किनकि बाबा पुलिसमा हुनुहुन्थ्यो तपाईँको होइन. रियलमा पनि उसले मलाई धेरैचोटि धोका दिएको छ, रियलमा पनि मेरो बाबा पुलिसमा पनि हुनुहुन्छ. घरमा लिन आउँछु भनेर म उसलाई घरमै बसालेर म चाहिँ आउँदैछु भनेर नगएको कतिवटा टाइम छ होइन. तिमी यो गीतमा मोडलिङ तिमीले नै गर्ने भनेर नगराएको पनि छु, अनि तर पनि ती सबै कुराहरूलाई सहेर पनि उसले एउटा चाहिँ फ्रेन्डसिपको एउटा चाहिँ हुन्छ नि सम्बन्धलाई चाहिँ आजसम्म उसले चाहिँ मेन्टेन गरिदिएकोमा थ्याङ्क यू नम्रता. अझै तिमीले दिएको आशीर्वाद त आशीर्वादै आज त फिल भइरहेको है. सन्यासी पनि भइसक्नु, उहाँको आशीर्वाद त ग्रहण गर्नु भाग्यमानी हुनु. अब हुन्छ नि गीतको बारेमा त थुप्रै कुराकानी भइसक्यो होला होइन, यहाँको फ्रेन्डसिपको बारेमा कुराकानी गर्नु भन्दा कसरी स्टार्ट भयो तपाईँहरू दुईजनाको फ्रेन्डसिप? यो पनि धेरैचोटि कुराकानी भइसक्यो, त्यसै छोडिदिनु. तपाईँहरू कहिलेकाहीँ एकअर्काको दुश्मन बन्नु भएको छ कि? दुश्मन चाहिँ बनाएको छैन, फ्रेन्डसिप स्टार्ट भएको भनौँ 10-11 वर्ष भइसक्यो. हामी सुरुवातमै एकअर्कासँग क्लिक भएका थियौँ होइन, जुन एउटा हुन्छ नि कनेक्ट भएको थियो होइन, सायद म्युजिकली इभेन्ट एउटा दुवैजना आर्टिस्ट कलाकार भएर पनि त्यो एउटा हुँदो रहेछ, एउटा भाइब्स मिल्दो रहेछ होइन. सो त्यहाँबाट अहिलेसम्म भने नि अघि होलीको दिनमा हामी नाच्दा नाच्दै भेटेको थियौँ र अहिलेको दिनसम्म पनि नाचि नै रहेको छौँ. हिजोसम्म पनि हामी नाचिनँ, अहिले एकछिनपछि फेरि नाच्ने होइन, अहिले गीत गाउँछ नाच्न, फेरि म पनि हुन्छु त्यहाँनिर होइन, मन जान्छु. सो अझैसम्म पनि हामी स्टिल त्यो बेलाको जस्तो फ्रेसनेस थियो होइन, स्टिल आजको दिनसम्म पनि सेम एउटै छ हाम्रो सम्बन्ध. सो जस्तै भनिन्छ होइन, केटा र केटी एक त कहिले पनि साथी हुन सक्दैनन् भनेर होइन, तपाईँको त पहिले पक्नु मेरो प्रश्नै सकेको छैन हजुर होइन, मतलब भन्नाले दुईजनाको फ्रेन्डसिप पार्दैन सबैलाई. प्रश्न गरी गरी भ्रम नचर्नुहोस् त, भाउजू रिसाउनु हुन्छ कि रिसाउनु न, दुईजनालाई देखेर प्रश्न गर्न दिँदैन भाउजू त उसको साथी हो. मेरो कुरा दुईजना बसेर काट्छन्, मेरो कुरा उसले चाहिँ म कहीँ यता आँखा लगायो भने ले हेर्नुहोस् ल, हेर त तिम्रो बुढाले यहाँ आँखा लगाइरहेछ मेरो, तुरुन्तै मेरो कता घरबार बिग्रिन्छ कि जस्तो त्यो भिडियो स्टोरेजहरू जान्छ. अनि आफू चाहिँ विवाह पनि गर्ने, बच्चा पनि जन्माउने, अनि साथीलाई चाहिँ सन्यासी बनाउन पठाउ. बाबा मैले तिमी उसलाई कहीँ रोकेको छु भनेको कि, तिमी पनि बिहे गर, तिमी पनि नयाँ स्टार्ट गर लाइफमा होइन, बच्चा पनि जन्माऊ, हेर त कति क्युट हुन्छ नि बच्चा जन्मेपछि कति रमाइलो हुन्छ. बच्चा त उहाँको पहिलेदेखि इच्छा छ त, त्यही त इच्छा मात्र राखेर भयो. विवाह भएन बच्चा पाउने इच्छा, उहाँ त बच्चा जुन बेला पनि पाइदिनु सक्नुहुन्छ. विवाहको लागि चाहिँ के छ साथीबाट केही छैन स्टेप्सहरू? बहिनीको पाली आउँछ ए बाबा, सबैको बिहेको जिम्मेवारी म के बिहे गर्दिन ठेकेदार हो भनेको. यति राम्रो म गीत गाउनुहुन्छ, एउटा गीत गाएर हाम्रो लागि पनि कोही न कोही होइन. होइन यस्तो हो, तपाईँ यति राम्रै हुनुहुन्छ, तपाईँको समय एउटा तोकिएको छ क्या, यो जन्म मृत्यु यो चाहिँ विवाह भन्ने कुरा चाहिँ पहिले लेखिरहेको हुन्छन् कि, हामीले जुराउनु खोजेर जुर्दैन होइन. त्यस्तै अब नम्रताको पनि एक दिन अवश्य जुर्छ अथवा नजुर्न नि सक्छ होइन, उसलाई भिए नगर्न पनि मन लाग्यो पनि त कहिले पनि भिए भने सबैदेखि नै उसलाई चाहिँ किन गर्नु, बिहे भनेको गर्नै पर्छ भन्ने त छैन नि केही पनि भनेर उसलाई लाग्नु पनि सक्छ, ऊ त्यही डिसिजनमा अडिग पनि हुनसक्छ. त्यसले गर्दा त्यो उसको नितान्त स्वतन्त्रताको उसको चोइस हो. जस्तै अब हामी त यत्रो टाइमसम्म हँसी मजाक भयो होइन, तर सिरियस इस्युमा कुरा गर्ने हो भने चाहिँ सोसाइटीले उहाँको कतिवटा कुराहरू एक्सेप्ट गर्न सकेको छैन भनौँ न, अझै पनि हुन्छ नि साथी भएको हिसाबले, विशेष गरी त पुरुष भएको हिसाबले, किनकि उहाँलाई त उहाँको कुरामा बढी आलोचना गर्ने त पुरुषहरू नै हुनुहुन्छ म्याक्सिमम पनि होइन. तपाईँ आफै पनि साथी पनि हुनुहुन्छ पुरुष पनि हुनुहुन्छ होइन, उहाँको जुन इच्छाहरू हुन्छ होइन, कहिले अब हुन्छ नि म कुनै कुनै कुराहरू त उहाँले सायद मजाकमा पनि भनिरहनु भएको पनि हुनसक्छ होइन, तर त्यो कुराहरू चाहिँ एलिगेसन गर्दाखेरि चाहिँ उहाँको कतिवटा कुराहरू तपाईँलाई उहाँले गरेका कुराहरू चाहिँ गलत सही के लाग्छ साथी भएको हिसाबले र मेन त पुरुष भएको हिसाबले?
कहिले मैले भन्छु यार तिमी के किन यति धेरै अग्रेसिभ हुन्छौ होइन तिमी आफ्नो पाराले जिउन साथी किन अरूलाई हुन्छ नि अरूको कुरा होइन धर्मेन्द्र हामीले पनि बोल्नुपर्छ हाम्रो पनि मन मेरो मनमा लाग्यो त मैले बोल्ने स्वतन्त्रता त छ नि मैले पनि त लिएर आएको छु होइन भन्दाखेरि ऊ ठिक जस्तो लाग्छ मलाई होइन अब जसले जस्तो उसले बिहे नगरी पनि म बच्चा जन्माउन चाहन्छु भन्दाखेरि त्यो हुँदैन हुने पनि त होइन नि त आखिरमा बच्चा जन्माउनलाई होइन त्यो बिहे गरेको सर्टिफिकेट लिइसकेपछि मात्र जन्मिने हो र सर्टिफिकेटले जन्माउने होइन नि त हजुर होइन जन्माउनु त मायाले जन्माउँछ नि कहिले कहिले कोही कसै हुन्छ नि कति घटनाहरू घटेका छन् त मायामा फस्दाखेरि होइन हाम्रै नेपाली दिदीबहिनीहरूले हुन्छ नि कति चाहिँ भोगाइ भोग्नुभएको छ खेपाई खप्नुभएको छ होइन अनि कति पुरुषहरूले पनि त निर्दयी भएर होइन प्रेग्नेन्ट भएको आमालाई छोडेर हिँडेको कति कथाहरू छन् व्यथाहरू छन् होइन त्यो के नहुने रहेछ र होइन यो समाजमा घटेका छन् नि त त्यस्ता घटनाहरू होइन तर उसले चाहिँ आफ्नै हुन्छ नि डिसिजनले मैले यदि चाहेँ भने मैले त्यो पनि गर्न सक्छु म त्यसको लागि पनि म चाहिँ ओपन छु भन्ने उसको सोच हो तर उसले गरिहालेको त छैन नि त त्यही भएर आपत्ति जनाइहाल्नु पर्ने पनि छैन होइन तर साथीहरूले जसले आपत्ति जनाउनु भयो त्यसमा पनि उहाँहरू पनि रङ हुनुहुन्न उहाँहरूको चाहना किन यति राम्रो सुन्दरी युवती छेउ तिमी होइन ए मलाई त बनाऊ मलाई त सम्झन यार भनेर सायद उहाँहरूलाई यस्तो राम्रोलाई त मैले पाएँ मैले बे गर्थेँ भन्ने उहाँहरूलाई लागिरहेको होला त्यसमा उहाँहरू पनि रङ हुनुहुन्न क्या त्यसले गर्दाखेरि यो कुरालाई त्यति धेरै ठुलो इस्यु बनाउनु भन्दा चाहिँ कतिजना पुरुषहरूले चाहिँ उहाँले बच्चा पाउँछु भनेर होइन उहाँले चाहिँ विवाह नगरिकन बच्चा पाउनुहुन्छ र मैले मेरो भाग चाहिँ खोसेला कि उहाँलाई मेरो श्रीमती बनाउन पाउँछु कि भन्ने त आशा मरेको भएर चाहिँ आलोचना गरिरहनु भएको छ भन्नु एक्ज्याक्टली त्यो पनि हुन सक्ने चान्सेस छ है त्यहाँ भन्नु खोजे अब इमेजिन गरेर हाम्रो किन यत्रो लङसम्म फ्रेन्डसिप यति राम्रो छ धर्मेन्द्र जस्तो साथी पाउनु त भाग्यमानीले मात्र पाउँछ यति मजाले एक्सप्लेन गरिदियो होइन सो म भन्छु नि एउटा छोरी मान्छे अथवा छोरा मान्छे होइन साथी हस्बेन्ड वाइफ मायामा हुन्छ नि अन्डरस्ट्यान्डिङ एकदम म्याटर गर्छ कि साथीले जहिले पनि तिमीले गरेको चिज गलतै बोल्यो तिमीले यो नबोल्नु तिमी केटी मान्छे भएर यसरी बोलेको भनेपछि मलाई गाह्रो हुन्छ तर उसले होइन एज अ केटा मान्छेले जति पनि मलाई कति गाली गर्नुभएको छ तर ऊ पनि केटा मान्छे हो तर उसले चाहिँ यति मजाले बुझेको छ भने हामी अरू व्यक्तिले पनि त बुझ्न सक्छौँ नि त यो चिजलाई होइन सबैले बुझ्न सक्ने कुरा हो नि त यस्तो सबले बुझेका छन् कि एउटा समाजले एउटा चाहिँ बार लगाइदिन्छ के समाजको बारदेखि त्यो बार क्रस गरेर हिँड्न अलिकति कतिजनाले त बारमा गएर आइसके पछाडि पनि लेख्नु भए पनि हुनसक्छ त्यसले गर्दा त्यो बार तोड्नलाई हुन्छ नि उहाँहरूमा एउटा साहस हिम्मत त्यो किसिमको एउटा होइन उहाँहरू सबै त्यो चाहनुहुन्छ कि कतिले त हुन्छ नि अब के भन्ने के भन्यो भने बोल्यो भन्ने हुन्छ होइन फेरि यस्तो छ लाइक जुन सोसाइटीले चाहिँ उहाँको कुरालाई अपाच्य भनिरहनु भएको छ जसले चाहिँ एक्सेप्टै गर्न सकिरहनु भएको छ होइन फेरि उहाँहरूको कमेन्ट चाहिँ कानले सुन्न नसक्ने र आँखाले हेर्न नसक्ने हुन्छ क्या जुन स्त्री जातिलाई इज्जत गर्नुपर्छ स्त्री जाति भएर आफ्नो ठाउँमा बस्नुपर्छ भन्ने कुराहरू आउँछ नि होइन र किन मैले यो भनिरहेको छु तपाईँले पनि एउटा स्त्री हुनुभएको भएर होइन त्यो कहिले कहिले त्यो देख्नै नसक्ने कमेन्टहरू किन उहाँलाई गर्दाखेरि तपाईँले आफूलाई पनि यस्तो मलाई पनि आउन सक्दो रहेछ यो त्यो भाव मलाई कतिजनाले कमेन्ट गर्दाखेरि म आफैलाई पनि हुन्छ नि फेरि म किन गीतको कुरा म आफ्नो पर्सनल कुराहरू भनिरहेको छु भन्नाले पनि इन्टरभ्यूहरू गर्दै गर्दाखेरि यो केटीको त मुखै हेर्न मन लाग्दैन कुचाइदिउँ जस्तो ट्यापी नि यताउता भन्ने खालको कमेन्टहरू आउँछ होइन तर ठिकै छ कमेन्ट गर्दै गर्नु होला यस्तो पनि हो एउटा चाहिँ हुन्छ नि भेट नभएपछि त्यो सम्बन्ध पनि त्यहाँ गाँस्न मौका मिल्दैन नि त तपाईँलाई एउटा टिममा देखिरहनु र तपाईँसँग व्यक्तित्व व्यक्तिगत रूपमा भेट्न पायो तपाईँसँग सङ्गत गऱ्यो भने ए यो मान्छे त मैले जे सोच्थेँ पर्सेप्सन जे राख्थेँ साँच्चीकै कुट्नुहुन्छ त्यो पर्सेप्सन त मेरो गलत रहेछ यार होइन यस्तो रमाइलो मान्छे रहेछ यार भन्ने पनि लाग्न सक्छ नि त सबैको प्यारो हुन चाहिँ कोसिस होइन कोसिस गर्ने हो तर भइदिएन कि भइदिएन अब कसै सबैको प्यारो भइदिएन भइदिएन भन्दैमा अब हामी आफ्नो कोसिस लाइक आफू राम्रो नहुनु नहुनु एक्ज्याक्टली र आफू जिउन पनि त छोड्नु भएन एक्ज्याक्टली कसै आलोचना गर्यो भन्दैमा आफ्नो खुसी त्याग्ने कुरा पनि सुसाइड गरिसकेपछि लेख्न मात्र हतार गरेर हुन्छ मनको भावनाहरू पनि त उसले पोखेको त के ठिकै छ त पोखेछ भन्ने त्यो आफ्नो इजी गोइङ हुनु पऱ्यो क्या आफ्नो गीतमा चाहिँ कतिको आफ्नो भावनाहरू व्यक्त गर्ने गर्नुभएको छ मैले गर्छु नि हजुर भावनाहरू म व्यक्त गरि नै रहन्छु
म यति ब्लेस्ड फिल गर्छु कि होइन खासमा मभित्र भएका भावनाहरूलाई म क्रिएसनमा उतारिदिएपछि म यस्तो रिलिफ हुन्छ कि होइन ऊ सन्यासी भएर आश्रम जान्छ मलाई चाहिँ त्यो मोमेन्ट घरमै त्यो निक्ल्यो भने मलाई आश्रम गएको भन्दा धेरै त्यो एउटा मेडिटेटिभ भएर निस्के जस्तो लाग्छ होइन म पोख्छु मेरा भावनाहरू मैले अहिलेसम्म जति पनि गीतहरू लेखेँ मेरो सुरुवात गीतहरू तपाईँ त सायद भर्खर अब आफूलाई सम्हाल्दै हुनुहुन्थ्यो होला यो अँधेरी रातसँगै मेरो मन डुलिरहेको छ भन्ने गीतहरू होइन अनि धेरै गीतहरू छ मेरो फर्स्ट एल्बम सेकेन्ड एल्बम गीतहरू धेरै नै तड पाइसक्यो अब त मारिदेऊ मसँग गाँसेका माया प्रीति अब त मेरो लाससँगै गाडिदेऊ भन्ने यस्तो गीतहरू मैले चाहिँ लेखेको थिएँ मतलब कहिले कहिले हुन्छ नि के इमेजिनेसनमा आउने कहिले समाजलाई हेरेर आउने होइन अनि त्यो कुराहरूले चाहिँ आफूलाई इन्फ्लुएन्स पनि गरेको हुन्छ इन्सपायर पनि गरेको हुन्छ र त्यो चिज निस्किँदाखेरि यति आनन्दित लाग्छ कि मैले गर्नुपर्ने के हो मेरो आफ्नो भावनाहरू पोख्नुपर्ने हो भन्ने मलाई तैँले युआर डुइङ राइट भने जस्तो फिल चाहिँ हुन्छ र त्यो कन्टिन्युटी नै छ र आउँदो दिनहरूमा अझै भाव पुरा छताछुल्लो हुने र पोख्ने नै वाला छु म हजुर जस्तै हुन्छ नि गीतको कुरा प्रसङ्गमा पनि जाउँ होइन भिडियोमा जस्तै हुन्छ नि तपाईँले त एउटा कुनै व्यक्तिलाई चाहिँ अशक्त व्यक्तिलाई सहयोग गर्ने एउटा ट्राई गर्नुभएको नि त हुन त कमेडी हिसाबले बनाउन खोजिए तापनि लाइक रियल लाइफमा पनि कुनै टाइममा त्यस्तो छ जसलाई चाहिँ तपाईँले हुन्छ नि खुला मनबाट सहयोग गर्न खोज्नु भएको तर लास्टमा धोका पाउनु भएको छ कुनै त्यस्तो होइन धोका चाहिँ पाएको छैन किनभने नर्मल्ली अब त्यो मुभमेन्ट चाहिँ मेरो लाइफमा रेगुलर नै घट्ने किनभने म हरेकचोटि बाहिर हिँड्दाखेरि त्यस्तो देख्यो भने होइन इभन म जहाँ जुन मन्दिर जान्छु त्यहाँ बाहिरपट्टि त्यसरी नै गाएर बसिराख्नु भएको हुन्छ त्यो म अब त्यहाँ बसेर हेर्न नभ्याए पनि तर गएर अलिकति त केही कन्ट्रिब्युट गरौँ होइन त्यो चाहिँ मेरो आमाले पनि भन्नुहुन्थ्यो कि मम्मीले के भन्नुहुन्छ भने तिमीलाई कसैले बाटोमा त्यस्तो देख्यो भने जहिले पनि हेल्प गर्नु भन्नुहुन्छ कि सो त्यो मेरो रेगुलर कुरा हो त्यसमा कुनै एकदमै ठुलो मैले चिज त गराएको छैन होइन तर त्यसरी मैले त्यो धोका पाउने भन्नाले अब त्यो त म्युजिक भिडियोमा एउटा कन्सेप्ट बनाइएको होइन रियलमा त्यसरी धोका पाउने त्यस्तो त छैन मैले आफ्नो हिसाबले एउटा कन्ट्रिब्युसन चाहिँ त्यो गरि नै रहेको हुन्छु त्यो त्यही नै हुन्छ रियलमा त्यस्तो भन्नाले आफ्नै साथीभाइहरूबाट पनि त कहिलेकाहीँ हुनसक्छ नि त सहयोग गर्दा धोकालाई धोकै नै लिन छोडिसकेँ लाइफमा जे हुन्छ आइएम लाइक लिटरली चिलपिल होइन एकदमै एक्सेप्टेबल होइन म सबै कुरा एक्सेप्ट गरिरहेको छु होइन एकदमै चिल पारामा हिँडिरहेको छु अन्टिल अनलेस त्यो चिजले चाहिँ मलाई मेरो पर्सनल लाइफमा मेरो फिजिकल्ली मेन्टली हार्म चाहिँ नगरोस् म त्यो कुरालाई कहिले पनि एकदमै गरुङ्गो तरिकाले लिँदिनँ ऊ चाहिँ यत्रो अयो रह्यो सयो भनेर भनिरहेछ खतरा बोल्छ क्या सङ्गतले गर्दा उहाँले पनि अलिअलि बोल्न सिकेको होइन म त खासमा उहाँ ऊबाट हो होइन हामीले म एउटा भन्छु नै म चाहिँ उसँग किनभने यस्तो हुन्छ रहेछ कि मैले भने नि हामीले अब मेडिटेसन गर्ने भनिन्छ अथवा ध्यान गर्ने भन्छ जे कुरा पनि मैले म भन्छु नि मैले आफूले आफूलाई बुझ्न ट्राई गरिरहेको छु मैले आफूले आफूलाई समय दिइरहेको छु यो चिज मैले गरिरहेको छु नि त होइन उसले त यो चिज त बच्चैदेखि गरिरहेको कि उसले आफ्नो चिजमा 100% लगाएर काम गर्नु भनेको त्यही त हो नि मेडिटेसन भनेको त्यही नै हो नि साधना होइन तिम्रो उसको गीत गाउँदाखेरि उसको भावले हामीलाई छुन्छ भने त्यो जत्तिको साधना त्यो जत्तिको डेडिकेसन त आई विश मैले कसैलाई त्यस्तो गर्न सकौँ क्या जिन्दगीमा जस्तो फिल हुन्छ सो आइम ब्लेस्ड होइन यस्तो मान्छे मेरो अगाडि मेरो फ्रेन्ड छ उसले गीत गाउँदाखेरि कोही ननाचोस् कि म एक्लै गएर नाच्छु होइन सो मैले धेरै कुरा चाहिँ उबाट चाहिँ सिकेको छु 110% 120-130% लगाएर उसले काम गर्छ क्या उसको प्रत्येक चिजमा त्यही नै हो लाइफ अनि लाइफ त्योभन्दा बेटर के हुन्छ त यत्रो तारिफ गरिसकेपछि अबका आउने पाँचवटा प्रोजेक्ट उहाँलाई ब्याङ्क अकाउन्ट नम्बर फ्रेन्डसिपमा किनभने फ्रेन्डसिपमा पनि कहिले पनि त्यो हुन्छ नि फाइनेन्सको कुरामा लिएर उ गर्नु पनि हुँदैन म सिकाइदिइरहेको छु रे ओके सो यत्रो अयो र यो सयो भनिरहेको छ भने अब थोरै त जो चाहिँ मेन सिङ्गर हुनुहुन्छ यो मायाको तिमीकै चोलीले यो मायाको तिमीकै चोलीले लट्ठे पार्यो मोहनी बोलीले सोल्टिनी हो खुल्दुल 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 खुल्दुली मचायो आहै खुल्दुली मचायो अयो रयो सयो सयो अयो रयो सयो सयो थ्याङ्क यू सो अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ होइन किनभने अब तपाईँहरूको सो पनि छ होइन त्यस कारणले गर्दा लास्टमा यति बेला आर्टिस्ट खबर हेर्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ सुरुमा
सबैभन्दा पहिला तपाईँलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु. स्पेसली उहाँ क्यामेरा पर्सन पनि हुनुहुन्छ होइन, उसलाई त मैले कति थ्याङ्क यू भन्नु, उसलाई त भन्दै पनि छोडिसकेँ मैले होइन. सो त्यही भएर सबैजनाले जस जसले हेरिराख्नु भएको छ, हाम्रो नयाँ गीत आएको छ, हिजो मात्र हाम्रो रिलिज भयो होइन, धर्मेन्द्र सेवाङको अफिसियल्ली युट्युब पेजमा गएर यहाँले त्यो गीत हेर्न सक्नुहुन्छ. हाम्रो आफ्टर 3 इयर्स पछि नयाँ गीत दुईजनासँगै, सो एकदमै हाम्रो अरू कुनै पनि ऊ छैन, बस एउटै मात्र चाहना के छ भने हामी यस्तरी नाचेका छौँ यहाँहरूलाई नचाउनको लागि, एन्टरटेन गर्नको लागि, त्यो हेरेर एकचोटि यहाँहरूले मजा लिनुहुन्छ भने फुल अन कन्फिडेन्स हेरेर त्यसमा हाम्रो भिडियोमा कमेन्ट गरिदिनु होला होइन, लाइक सब्सक्राइब सबै चिज गरिदिनु होइन, नहोस् होइन, अलिअलि माया मिसाएर गाली गरिदिनु होला भन्न चाहन्छौँ हामी होइन. अनि त्यही हो, स्टे हेल्दी, तपाईँहरू हेल्दी हुनुभयो भने हाम्रो म्युजिक पनि हेल्दी हुन्छ होइन, तपाईँहरू खुसी हुनुभयो भने हाम्रो म्युजिक पनि खुसी हुन्छ, तपाईँहरू धेरै कमाउनु भने हामीले पनि कमाउँछौँ, त्यसले गर्दा तपाईँले आफूले आफूलाई धेरै माया गरिदिनु होला. सो आर्टिस्ट खबर हेर्नुहुने सम्पूर्णलाई पनि हामी त्यही भन्न चाहन्छौँ होइन, नयाँ गीत आएको छ अयो र यो सयो, गीतको मिनिङ के हो तपाईँले गीतबाटै पनि थाहा पाउनुहुन्छ कति कुराहरू, र छमछमी नाच्न चाहनुहुन्छ, छमछमी भन्नु पनि आफ्नो कम्मर अलिकति मर्काउन चाहनुहुन्छ भने पनि पक्कै पनि यो गीत सुन्नु होला. र आर्टिस्ट खबर हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु. थ्याङ्क यू.